ठीक छ। अब तपाईहरुले आफ्नो आन्सर यसमा छोड्न सक्नुहुन्छ फटाफट हैन सबैजनाले। सो यसमा हामीसँग चाहिँ के छ भन्दाखेरि एकमा छ लिभर, बी मा छ थाइरोइड ग्ल्यान्ड, सी मा छ स्किन, डी मा छ हार्ट हैन। सबैलाई थाहा छ कि यसको राइट आन्सर के छ त सी हुन्छ। सबैभन्दा ठूलो organ हाम्रो शरीरको के हो त सी हो, स्किन हो। भने ग्ल्यान्ड सबभन्दा ठूलो भनेको लिभर हो हैन। भने सबभन्दा ठूलो इन्डोक्राइन ग्ल्यान्ड सोध्यो भने थाइरोइड ग्ल्यान्ड हो। भने हाम्रो शरीरको सबभन्दा बिगेस्ट organ हैन भनवा सेन्टर अफ द कार्डियोभास्कुलर सोध्यो भने राइट आन्सर चाहिँ के हुन्छ त हैन हार्ट हो। सबैलाई थाहा भएको कुरा हो कि नै। त्यसले गर्दाखेरि एक को राइट आन्सर हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि हैन। सो एक को राइट आन्सर कहाँ जान्छ त भन्दाखेरि सो एक को राइट आन्सर हामीसँग सी स्किन मा जान्छ है। सबैजना ठीक छ? ठीक छ। युनिभर्सल एन्टिडोट तलको मध्ये कुन हो भनेको छ। युनिभर्सल एन्टिडोट क्लियर छ नि। ए एट्रोपाइन छ, बी 100% अक्सिजन छ, सी नैलोक्सेन छ, डी चारकोल छ। क्लियर छ नि। सो सबैलाई यो पनि हाम्रो साथीहरुलाई थाहा छ। वेल एकदम ठीक छ स्वामीजी, एकदम राम्रो छ हैन। स्वामीजीले के बी दिया हो र हैन। एभ्रीबडी इज गिभिङ गुड आन्सर। सबैलाई यो कुरा थाहा छ हैन। सो हामी यसको राइट आन्सर चाहिँ के गर्छौं त भन्दाखेरि दैट्स गोस टु हैन डी चारकोल। ठीक छ। यसलाई हामी चाहिँ के छ चारकोल भन्छौं। भने अर्को हामीसँग एट्रोपाइन छ। त्यो अर्गानोफोस्फोरस पोइजनिङको एन्टिडोटको रूपमा हामीसँग एट्रोपाइन छ। सबैलाई थाहा छ। कार्बन मोनोअक्साइडको पोइजनिङ भयो भने 100% अक्सिजन दिन्छ भन्ने कुरा थाहा छ। नैलोक्सेन के को लागि हामी एन्टिडोटको रूपमा युज गर्छौं भन्नुस् त। नैलोक्सेन एक्सक्युज मी, नैलोक्सेन कसको मैले पटक पटक भनेको थिएँ कि तपाईहरुले एन्टिडोट कम्तीमा सबैको याद गर्नु होला। ठीक छ। मैले त्यस्तो भन्दाखेरि पनि तपाईहरुले पढ्नु भएन जस्तो मलाई लाग्यो। नैलोक्सेन कसको एन्टिबडी हो के रे एन्टिडोट हो। ओपोइड पोइजनिङ सुन्नुभयो। ठीक छ। मोर्फिन यस मोर्फिन पोइजनिङ वा ओपोइड पोइजनिङ भन्छौं हामी जसलाई। ओपोइड पोइजनिङ वा मोर्फिन पोइजनिङहरु भयो भने त्यस्तोमा हामी नैलोक्सेन युज गर्छौं। क्लियर छ। अब अगाडि जाउँ 3 मा। व्हाट इज द पैटर्न अफ फीवर इन एक्यूट एपेन्डिसाइटिस पेशेन्ट विथ हेभी वर्म इन्फेस्टेसन। जस्तो कि हैन हेभी वर्म इन्फेस्टेसन भएको बिरामी छ भने त्यस्तोमा कस्तो किसिमको फिभर यिनीहरु मध्ये देखिन्छ। ए हामीसँग लो फिभर हुन्छ, बी हाई फिभर हुन्छ, सी कन्स्टेन्ट फिभर हुन्छ, डी नर्मल फिभर हुन्छ भनेका छन्। क्लियर छ भन्ने कुरा हो। सो स्वामीजीले ए दिनु भएको छ, हाम्रो अवधायले पनि ए दिनु भएको रहेछ, चञ्चलले ए, शान्तिले ए हैन भन्ने कुरा हो, सन्तोष तिवारी ए। सो मोस्ट अफ द पीपल गिभिङ द राइट आन्सर ए हैन। ए नै हामी एक्सरसाइज गरिरहेको छौं भने 3 को राइट आन्सर चाहिँ के भयो त ए लो भयो। ठीक छ। 3 को राइट आन्सर के भयो लो भयो। यदि यसमा ब्याक्टेरियल संक्रमण सोध्या भए ब्याक्टेरियाको नाम दिएर यदि सोध्या भए यसको राइट आन्सर तपाईले चाहिँ के हो भन्दाखेरि यसको जवाब तपाईहरुले अफ कोर्स एन्ड अफ कोर्स तपाईले के दिनुहुन्छ भन्दाखेरि हैन हाई दिनुहुन्थ्यो। किनकि ब्याक्टेरियाहरुमा हाई हुन्छ हैन, भाइरसमा हाई हुन्छ, तर वर्म इन्फेस्टेसनहरुबाट फिभर भएको छ भने त्यो जहिले पनि अलमोस्ट लो ग्रेडको फिभर हुन्छ साथीहरु है। एक त यिनीहरुमा फिभर आउँदैन। फिभरकै कुरा गर्ने हो भने इट मे कज हैन लो ग्रेड फिभर। ओके। अनि साथीहरु तपाईहरुसँग एउटा मेरो रिक्वेस्ट छ है। तपाईहरु अब यहाँनिर सबैजना नभए पनि जुन 50 जना जति 45 जना जति हुनुहुन्छ, कृपया जो साथीलाई मैले विगतको दिनमा 50 वटा क्वेशन भनेको थिएँ मैले बनाउनको लागि राइट। यहाँनिर मैले सबैको नाम हेरिरहेको छु हैन। अनु पण्डित अब हाम्रो सबै साथी सायद यसमा हुनुहुन्छ हैन, सबैजना यही हुनुहुन्छ हैन। कृपया गरी तपाईहरुसँग जुन क्वेशन मैले भनेको थिएँ नि हजुरहरुलाई बनाउनको लागि जुन च्याप्टर दिएको थिएँ, कृपया तपाईहरुले त्यो क्वेशन मलाई मेरो व्यक्तिगत व्हाट्सएपमा पठाइदिनु हुन रिक्वेस्ट गर्छु है त। ओके छ। तपाईहरुले अस्ति जस्तो कि कृष्ण शाहले बनाउनु भएको थियो, ललिताले बनाएको थियो, चन्द्रले बनाएको थियो, चञ्चलले बनाएको थियो हैन। अनि त्यसपछि हाम्रो नवीनजी बनाउनु भएको थियो, परशुराम दाइ बनाउनु भएको थियो, उमाकान्त दाइ, मेनुका हैन, अखिलेश सबैले बनाएको थियो, सबिना। कृपया तपाईहरुले
त्यो क्वेशन तपाईहरुको क्यामेरामा होला, फोटो ग्यालरीमा भने छँदैछ होला, नभए फोटो खिचेर भए पनि मलाई व्यक्तिगत व्हाट्सएपमा पठाइदिनुहुन्छ भने रिक्वेस्ट गरे है सबैलाई। क्लियर छ? ओके छ? हस्, थ्यांक यू सो मच है। आई विल बी वेटिङ है। मलाई आज र भोलिसम्म पठाइदिनु होला हैन। म त्यो सब बनाउँछ, त्यसलाई हामी सबले चाहिँ मोडरेट बनाउनु पर्छ हामीले त्यसलाई अलिकति राम्ररी मैले चेन्ज गरेर त्यसलाई एकदम स्ट्यान्डर्ड प्याटर्नको क्वेशन बनाइदिन्छु। अब त्यसपछि चाहिँ के छ भन्दाखेरि 3P कुन रोगसँग सम्बन्धित छ भनेको छ हैन। 3P हैन, पोलिफेजिया, पोलियुरिया, पोलिडिप्सिया याद छ नि तपाईहरुलाई हैन। सो यो 3PS केसँग सम्बन्धित छ? ए पोलियोमाइलाइटिस, बी हाइपरटेन्सन, सी डीएम, डी युटीआई। क्लियर छ नि? सबैलाई थाहा छ 3PS डिजिज भनेको हामी डीएम लाई भन्छौं। डायबिटिज मेलाइटस इज द राइट आन्सर हैन। यो क्वेशन रिसेन्टली हिजो आफ्नो हातले बनाएको छ एकजना साथीले, बनाउन लागेको त्यसलाई है। त्यही भएर 3PS कुन रोगसँग सम्बन्धित छ? अफ कोर्स तपाईको राइट आन्सर के हुन्छ? सी डीएम इज द राइट आन्सर। ओके, कृष्ण दाइले क्वेशन पठाइदिनु भयो, थ्यांक यू दादा। उहाँले बनाएको क्वेशन मलाई पठाइदिनु भयो। अरु साथीको पनि मलाई हाल्दिनुस् ल। अब यसपछि हामीसँग अर्को कुरा चाहिँ के छ भने ओके, के छ भन्दाखेरि म तपाईहरुलाई रिक्वेस्ट गर्न खोजे पोलियोमाइलाइटिस छ। पोलियोमाइलाइटिसलाई मैले पटक पटक भनेको थिए कि यो भनेको मोस्ट कमन सब क्लिनिकल डिसअर्डर हो र हैन, सबैको विषयमा र यसमा भाइरसको 3 वटा क्याटेगोरी पनि बताएको थिए हैन। क्लास हुँदाखेरि यो सबैको विषयमा भनेको थिए। यसलाई भने बच्चाहरुमा प्यारालाइसिस गराउने भनेको सबभन्दा मोस्ट कमन कारण पोलियोमाइलाइटिस हो। ओके, सबैलाई यो थाहा छ। हाइपरटेन्सन भनेको हैन द डिजिज अफ सेन्चुरी। अर्को यसलाई हामी चाहिँ के छ भन्दाखेरि साइलेन्ट डिजिज, र त्यसपछि यसलाई चाहिँ मोस्ट कमन कार्डियोभास्कुलर डिजिज हैन। यस्ता नामले पनि चिरपरिचित गरेका थियौं। बाँकी सबै कुरा तपाईहरुलाई कुन औषधि खाइन्छ हैन, के छ यसको कजेजहरु हैन, यो सबैको विषयमा तपाईहरुलाई थाहा छ है। यसरी मैले बुझेको छु है। अनि युटीआई मा जाउँ हैन, यसलाई हामी युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौं हैन। यस्तो छ भने 5 नम्बरमा जाउँ। इन्जेक्सन लगाउँदा सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? ए कपडा फुकाल्ने, बी ग्लोभ्स लगाउने, सी साइट छनौट गर्ने, डी निर्मलीकरण गर्ने भनेका छन्। क्लियर छ? सो यहाँ अखिलेशले डी दियो, टीका मतारेले डी, उमाकान्त डी, सन्तोष तिवारी डी, ओके, शान्ति शाह डी, चञ्चल यादव डी हैन, प्रभात थरुनी डी। हामी न सबैले यहाँ डी जवाब दिइरहनु भएको छ। एउटा स्वामीनाथ बनियालले साइट छनौट गर्ने भन्ने कुरा भन्नु भएको छ। साइट छनौट हुनु भन्दा अगाडि पनि त्यो सामान कतिको चाहिँ के हो भन्दाखेरि स्टेरलाइज कि नन स्टेरलाइज छ त्यो बुझ्नु जरुरी छ मैले देखेकोमा है। सो यस्तोमा यसको राइट आन्सर हामी के दिन्छु त भन्दाखेरि अफ कोर्स डी दिन्छु साथीहरु। हामी पहिला निर्मलीकरण गर्छौं। यदि यो निर्मलीकरणको कुरा चाहिँ नभइदिएको भए हामी अवश्य रूपमा अप्सन नम्बर हामी कहाँ जान्छौं त भन्दाखेरि सी मा जान्छौं साथीहरु। ओके, भने अब हामी यहाँनिर अर्को के गरौँ भन्दाखेरि which is not the best indicator which gives the health status of country भनेको छ। which is not the best indicator which gives health status of the country हैन। यिनीहरु मध्ये कुन यस्तो इन्डिकेटर होइन जुन चाहिँ कुनै पनि देशको स्वास्थ्य अवस्थाको लागि देखाउनको लागि सही मानोस् हैन भन्ने कुरा भनेको छ। यहाँनिर ए हामीसँग सीडीआर छ, बी आईएमआर छ हैन, सी एनएमआर छ, डी सीएमआर छ। कृष्ण सादाईले ए, चञ्चल चन्द्र ए, चञ्चल यादवले पनि ए हैन, गुड लकी ए। अफ कोर्स यार, अब यति राम्रो जवाब दिइरहेको छु, किन टेन्सन लिइरहेको छु? खतरा भइरहेछ हैन। म त तिमीले यसमा धेरै जनाले बिगार्ला भन्ने सोचिरहेको थिएँ, तर यहाँ त कोही बिगारेन बाबा। किनभने सीडीआर ले ओभरअल डेथ देखाउँछ। त्यो बसले किचेनी, जेले किचेनी हुन्छ हैन। दुनिया कारणको कारणले हाम्रो सीडीआर मा आउँछ। तर यदि कुनै पनि देशमा इन्फेन्ट मोर्टालिटी रेट छ भने त मोस्ट कमन इम्पोर्टेन्ट इन्डिकेटर फर वर्ल्ड वाइड ग्लोबली सेन्सिटिभ इन्डिकेटरको रूपमा लिइसकेको छ। भने अर्को हामीसँग एनएमआर न्यूनेटल मोर्टालिटी रेट छ हैन। अर्को हामीसँग सीएमआर हैन, यहाँ हेर्नुस् त सबै यसमा छन् हैन। एनएमआर, सीएमआर, आईएमआर सबै कुराहरु यहाँ लेखिराखेकै छ। भने साथमा सो आईएमआर, एनएमआर एन्ड सीएमआर ले के गर्छ भन्दाखेरि एउटा त
पेरिनेटल स्वास्थ्य अवस्था कस्तो छ, सेफ मदरहुडको अवस्था त्यहाँ कस्तो छ, फ्यामिली प्लानिङको अवस्था त्यहाँ कस्तो छ, पोषणको अवस्था, यो सबैसँग रिलेसन राख्छ। तर क्रुड डेथ रेटले कुनै पनि ठाउँको स्वास्थ्यसँग डाइरेक्ट रिलेसन राख्दैन। त्यही भएर हैन, यो सीएमआर गल्ती भएको छ, त्यो एमएमआर हो बाबु हैन। सीएमआर ठिक छ, चाइल्ड मोर्टालिटी रेट छ, ठिक छ। सीएमआर को मतलब चाहिँ के हो, चाइल्ड मोर्टालिटी रेट। ओके, त्यो ठिक छ भने अर्को हामीसँग यहाँ के छ भने हामीसँग गम्भीर प्रिक्लेम्सियाको बिरामी यदि छ, कस्तो छ, गम्भीर प्रिक्लेम्सियाको बिरामीमा कम्पन रोकथाम उपचारको लागि कुन औषधिको प्रयोग गरिन्छ हैन? ए डाइजापाम छ, बी निफिडिपिन छ, सी म्याग्नेसियम सल्फेट छ, डी लेबेट्रोलोल छ हैन। अफ कोर्स यहाँनिर राइट एन्सर आइसक्यो सबैजनाको हैन। हामीले प्राय जसो यसको दिने राइट एन्सर चाहिँ के हो भन्दाखेरि द्याट्स गोज टु म्याग्नेसियम सल्फेट, MgSO4। ओके, म्याग्नेसियम सल्फेट दिन्छु भन्दाखेरि उसको एन्टी हाइपरटेन्सनको लागि हैन, एन्टी हाइपरटेन्सनको लागि हामी निफेडिपिन दिन्छौं। तर त्यसको चोइस अफ राइट एन्सर भनेको हाइड्रालेजिन हो। मैले यो पढाएको छु तपाईहरुलाई बकायदा है, यो नबिगार्नु होला है, तपाईहरुलाई भनिरहेको छु। निफेडिपिन इज द एन्टी हाइपरटेन्सिभ, हामी त्यसलाई राख्ने। ओके, ओके, अब बाँकी हामी अर्कोमा टेन्सन लिनु पर्दैन। इभ्यालुएसन केसँग के निर्धारण गर्छ? ए प्लानिङ गर्छ, बी अर्गनाइजेसन, सी बजेटिङ, डी अचिभमेन्ट भनेको छ। क्लियर छ? चन्द्रले डी दिइसक्यो हैन, अनि तारा खनाल डी, अवध डी, कृष्ण सादी, अखिलेश कुमारी ठिक छ डी, शान्ति सादी, नवीनजी डी एकदम राम्रो छ, सबै छ। प्रभाको पनि ठिक छ, उडलकीको पनि ठिक छ हैन। अफ कोर्स जहिले पनि हामी इभ्यालुएसन के को लागि युज गर्छौं भन्दाखेरि टु फाइन्ड आउट द आउटकम हैन। कुनै पनि कार्यक्रमको आउटकम कस्तो छ, कुनै पनि कार्यक्रमको हैन त्यहाँनिर आउटकम कस्तो छ कार्यक्रमहरुको, र त्यहाँनिर रिजल्ट के छ। जहिले पनि इभ्यालुएसनले हामीले कुनै पनि कार्यक्रमको रिजल्ट, आउटकम हैन उसको चाहिँ प्रोडक्ट के छ भन्ने कुरा हामीलाई जानकारी दिन्छ। त्यही भएर हामी यसको अचिभमेन्ट राइट एन्सर मान्छौं र छ पनि। ओके छ बस। बाँकी बजेटिङ, अर्गनाइजिङ एन्ड प्लानिङ को लागि हामी टेन्सन लिनु पर्दैन हैन। यो सबको विषयमा यदि क्वेशन त्यसरी बनाइदा आएको भए हुन्थ्यो, जस्तो कि प्लान अफ एक्सन केसँग रिलेटेड छ त्यहाँ प्लानिङ हुन्थ्यो हैन भन्ने कुरा हो। सबभन्दा फर्स्ट स्टेप अफ म्यानेजमेन्ट के हो, प्लानिङ हुन्थ्यो, ठीक छ। कुनै पनि कार्यक्रमलाई हैन स्ट्रक्चर रूपमा बाँध्नु हैन लाई हामी के भन्ने, दैट गोज टु अर्गनाइजिङ। क्लियर छ भन्ने कुरा हो भने हैन। कुनै पनि कार्यक्रमको उद्देश्य पूरा गर्नको लागि चाहिने रिसोर्समा कति चाहिँ मनीको आवश्यकता पर्छन् भन्ने खालकोलाई हामी के भन्छ, बजेटिङ। त्यही भएर त्यसमा त्यति तनावले कुराहरु मैले देखिन। 8 को राइट एन्सर हामी के दिन्छौं, डी, अगाडि बढ्छौं। व्हिच इज द मोस्ट कमन टाइप अफ लर्निङ? तपाईको मध्ये मोस्ट कमन, एकचोटी राम्ररी प्रश्न पढ्नु ल, अनि मात्रै आन्सर दिने यो। व्हाट इज द मोस्ट कमन टाइप अफ लर्निङ हैन, सबैभन्दा बढी कुन किसिमले लर्निङ हुन्छ हैन, कुन किसिमले लर्निङ भइराछ। व्हाट इज द मोस्ट कमन टाइप अफ लर्निङ, ठीक छ। ओके, सो एउटा उहाँले बी दिनुभयो, चञ्चल यादवले बी, अखिलेश कुमारी गुप्ताले बी, गुडलकीले ए हैन, अवध किशोर ए, टीका महतारा बी हैन, रेखा बी, अनु पण्डित बी, पर्मिला लामिछाने बी, ठीक छ। मैले त्यत्रो हिन्ट्स दिए कि यो क्वेशनलाई राम्ररी पढेर जवाब दिनु होला भनेर। हेर्नुस्, अब म भन्दैछु तलको मध्ये व्हिच इज द बेस्ट एन्ड इफेक्टिभ एन्ड व्हिच इज द बिहेभियर चेन्ज कम्युनिकेसन प्रोसेस हैन। तलको मध्ये कुन हेल्थ एजुकेसन सबभन्दा राम्रो हुन्छ लर्निङको लागि, तलको मध्ये कुन सबभन्दा राम्रो हो, सबभन्दा प्रभावकारी हो, सबभन्दा उपयुक्त हो, यस्तो लेख्ने हो भने बल्ल न लर्निङ बाइ डुइङ हुन्छ। तर प्राय जसो मोस्ट कमनको मतलब के हुन्छ, बेस्ट पो त लर्निङ बाइ डुइङ हो, धेरै राम्रो भनेको पो लर्निङ बाइ डुइङ हो हैन, धेरै प्रभावकारी भनेको पो लर्निङ बाइ डुइङ हो। तर मोस्टली मान्छे कुन विधिबाट सिकिरा हुन्छ त? अहिले तपाईहरुले जुन सिकिरहनु भएको छ के त्यो लर्निङ बाइ डुइङ हो? होइन नि। त्यही भएर मोस्ट कमन लेख्या छ के, मोस्ट कमन इज लर्निङ बाइ हियरिङ। प्राय जसो धेरै जसो मान्छे सुनेर सिकिरा हुन्छ हैन। तर जबकि राम्रो कुन हो, व्यवहार परिवर्तनको लागि दामी कुन हुन्छ हैन, बेस्ट कुन हो, इफेक्टिभ कुन हो, बिहेभियर चेन्ज गर्ने खालको कुन हो, यस्तो सोधा भए पो लर्निङ बाइ डुइङ हुन्छ। जे पनि कुरामा लर्निङ बाइ डुइङ छिराइदिने त त्यत्रो भनेको थियो कि क्वेशन राम्ररी पढ अनि जाऊ। मोस्ट कमन को मतलब
राम्रो होस् या नराम्रो होस् तर सबभन्दा बढी त्योबाट भइरहेछ भने त्यो मोस्ट कमन हो कि नै भन्नुहोस् त त्यस्तो हुन्छ त्यही भएर हामी लर्निङ बाई सिइङ लर्निङ बाई हियरिङ यसरी गर्दाखेरि मेनली मोस्ट कमन ए इज द राइट एन्सर सो ए राइट एन्सर हुन्छ अब सबभन्दा राम्रो सबभन्दा प्रभावकारी सबभन्दा उपयुक्त यस्तो सोध्यो भने तपाईको लर्निङ बाई डुइङ ठिक छ बुझिरहनु भएको छ कुरा भने लर्निङ बाई इम्प्लिमेन्टेसनको विषयमा भइ नै हाल्यो यो 10% हो हैन एन्ड दिस इज द सबभन्दा खराब वर्स्ट हैन टाइप अफ लर्निङ टेक्निक हैन लर्निङ टेक्निकमा सबभन्दा नराम्रोको रूपमा हामी यसलाई मान्छौं बट दिस इज द बेस्ट फर चिल्ड्रेन एन्ड इलिटरेट पर्सन नपढे लेखेको लागि र बच्चाहरूको लागि प्राय जसो फेरि यो लर्निङको लागि यो तरिका ठिक छ फेरि कुन चाहिँ इमिटेसन नक्कल गरेर सिक्ने ओके लर्निङ बाई रिपिटेसन हैन सबैभन्दा प्रभावकारी तर अनुपयुक्त विधिको रूपमा हामी यसलाई राख्छौं क्लियर छ नि त्यही भएर यो सब कुरालाई ध्यान दिएर पढ्नु होला र अफ कोर्स तपाईहरुको नोट्समा यो मैले प्रोवाइड गरेको छु बकायदा राम्रो तरिकाले लेखेर प्रोवाइड गरेको छु यो कुरा हैन अनि आई होप तपाईहरुले यो क्वेशन हतारमा बिगार्नु भयो म अगाडि हिन्ट्स दिएको थिएँ कि एकचोटी भने कुल भएर सोच्नु होला तपाईहरु सोच्दिनु भयो भने दुख लाग्यो 10 मा जाऊ अपग्रेड स्कोरमा एउटा इन्डिकेटरको मान कति हुन्छ बढीमा अब जम्मा 5 वटा इन्डिकेटर छ त्यसमा चाहिँ एउटा इन्डिकेटरको मान कति छ ए 10 बी 2 सी 8 डी 5 क्लियर छ नि सो यो क्वेशन त खै तपाईहरुले बिगार्नु हुन्न जस्तो मलाई लागिरहेछ एक्ज्याक्टली अफ कोर्स यसको राइट आन्सर हामीसँग के हुन्छ 2 हैन 2 इज द राइट आन्सर हामी प्राय जसो यसमा 2 दिन्छौं राइट आन्सर एउटाको मान 2 हुन्छ टोटल 10 हुन्छ हैन सबभन्दा तलको 0 हुन्छ सही हो ओके अब यसपछि हामीले अर्को कुरा गर्दाखेरि पीसीबी भ्याक्सिन कहाँ लगाइन्छ ए हैन दायाँ तिघराको बीच बाहिरी भागमा बी बायाँ तिघराको बीच बाहिरी भागमा हैन त्यसपछि के छ भने दायाँ तिघराको माथिल्लो भागमा त्यसपछि के छ भने बायाँ पक्राको माथिल्लो भागमा ठीक छ भने खोइ यसको जवाब त आएन त तिमीहरुको प्रभाले ए दियो भेरी गुड अखिलेश कुमारीले बी दियो हैन चञ्चलले ए दियो टीका मात्राले बी दियो अनु पण्डित ए उमाकान्त ए रेखा ए चलिना ए बसन्ती ए भेरी गुड यसको ए राइट आन्सर हो बी गलत जवाब हो हैन जहिले पनि मैले के भनेको थिएँ कि दायाँ बायाँ पखुरामा एउटा मात्र याद गर्ने त्यसको नाम हो डीपीटी बायाँ तिघरामा लेफ्ट थाई बायाँ तिघरा यस बायाँ तिघरामा ओन्ली वन भ्याक्सिन दैट गोज टु डीपीटी पेन्टाभालेन्ट बाकी जति पनि तिघरामा लाग्ने खोपहरु छन् त्यसमा दायाँमा जाने ठीक छ भने दायाँमा जाने बित्तिकै फेरि के याद गर्ने बीच बाहिरी भाग याद गर्ने पाखुरामा गयो भने माथिल्लो भाग याद गर्ने हैन त्यस्तो मैले त्यत्रो सिकाएको थियो पढाउँदाखेरि अनि त्यसमा चाहिँ पीसीबी भ्याक्सिन हैन कहाँ जान्छ त भन्दाखेरि दायाँ तिघराको बीच बाहिरी भागमा जान्छ कहाँ जान्छ यो दायाँ तिघराको बीच बाहिरी भागमा जान्छ सो यसको राइट आन्सर हामीले ए राख्छौं साथीहरु ए नै हुन्छ बायाँ तिघराको बीच बाहिरी भाग भन्यो भने यो डीपीटी पेन्टाभालेन्ट लगाउने ठाउँ हो बी नम्बर भने अर्को चाहिँ के छ भने दायाँ तिघराको माथिल्लो भाग हैन दायाँ तिघराको माथिल्लो भाग भनेर सोध्ने हो भन्ने तिघराकोमा माथिल्लो भाग हतपति छैन हैन भने बायाँ पाखुराको माथिल्लो भाग भनेर सोध्ने हो भने तपाईको यसको राइट आन्सर तपाईले कहाँ जान्छ त भन्दाखेरि जेई मा जान्छ कहाँ जान्छन् जेई मा जान्छ ओके र यहाँनिर म एकचोटी फेरि भन्दिन्छु एउटा खोप हो म बरु दियो भन्छु तपाईहरुलाई जो पनि अनमीको साथी हुनुहुन्छ बरु यो भन्छु एमसीक्यू नहेर्ने बरु तपाई चार्ट हेर्नुस् एकचोटी फेरि किनकि खोपको रुट डोज साइट यिनीहरुबाट एउटा प्रश्न 90% भन्दा बढी सम्भावना छ बुझ्नुभयो नि त्यही भएर तपाईले त्यो चार्ट एकचोटी कृपया गरी कुनै तपाईसँग किताब छ जहाँ पनि वाल छाल छ त्यो कृपया गरी त्यो चाहिँ तपाईहरुले एकचोटी पुनः हेर्दिनु होला है म फेरि रिक्वेस्ट गरे
ओके सो अब हामी 12 मा एचआईभी एड्स भएको बिरामीको शरीरले कुन किसिमको इम्युनिटी निकाल्दछ ए ह्युमरल इम्युनिटी बी सेल मेडिएटेड इम्युनिटी डी एन्टिबडीज डी हर्ड इम्युनिटी खोइ त give the right answer वाओ यतिकै सबले दिइरहेछ भाइ but just a minute है साथीहरु सो यसको तपाईहरुको मिक्स म्याक्स एन्सर आएको छ सो अलिकति मैले यसमा समय लिए तर बट यसको कुड बी द राइट एन्सर सेल मेडिएटेड है ह्युमरल भनेको प्राय जसो प्लाज्माको कारणले यदि एन्टिबडी भइराखेको छ भने त्यसलाई हामी ह्युमरल भन्छौं तर एचआईभी एड्सहरुको कारणमा प्रोपर टी लिम्फोसाइट्सहरु बढी ड्यामेज भएको कारणले गर्दाखेरि हैन यसमा चाहिँ हामी किनकि त्यसमा त ड्यामेज हुने भनेको टी लिम्फोसाइट्स हो टी लिम्फोसाइट टी हेल्पर सेल भन्छौं हामी त्यसलाई सो त्यस्तो टी लिम्फोसाइट्सलाई नै बढी अट्याक भएको कारणले यसको मोस्ट अफ द राइट आन्सर शुड गोज टु सेल मेडिएटेड इम्युनिटी क्लियर छ यसलाई हामी के भने सेल मेडिएटेड इम्युनिटी हामी राख्न सक्छौं ह्युमरल इम्युनिटी इज प्रोवाइडेड बाइ आई थिंक प्लाज्मा त्यो प्लाज्माको कारणले हुन्छ भने एन्टिबडी त्यति नै भइहाल्यो भने हर्ड इम्युनिटी आउँछ कुनै पनि कम्युनिटीले कुनै पनि एउटा रोगको विरुद्धमा 40% भन्दा बढी पपुलेसनले कति भन्दा
40% भन्दा बढी पपुलेसनले यदि इम्युनिटी एक्वायर गर्छ भने त्यसलाई हामी के भन्ने त हर्ड इम्युनिटी भन्ने साथीहरु सो most of all the 12 correct answer goes to B not A okay if you have seen anything extra र केही छ भने कृपया WhatsApp ग्रुपमा राख्नु होला नभए म पनि आफ्टर दिस क्लास आई विल सी अगेन र सक्दो यो सेल मेडिएटेडमा कुन रोग पर्छ ह्युमरलमा कुन पर्छ म सबै लेखेर अहिले तपाईलाई सुत्नु भन्दा अगाडि म यो ग्रुपमा हाल्दिन्छु ल योमा अलिकति तपाईहरुलाई ट्रबल भएको देखे मैले सो 12 को बी दिनुस् राइट आन्सर सेल मेडिएटेड ओके 13 मा जाऊ अल आर ट्रेस एलिमेन्ट मिनरल एक्सेप्ट भनेको छ यिनीहरु मध्ये सबै ट्रेस एलिमेन्ट हो कुन चाहिँ होइन भनेको छ ट्रेसको मतलब एउटा हुन्छ सुन्नुस् है एउटा कुरा एउटा हुन्छ मेजर एलिमेन्ट्स मेजर मिनरल्स अर्को हुन्छ ट्रेस मिनरल्स हैन भने हाम्रो शरीरमा थोरै मात्रामा भएर हुनेलाई हामी ट्रेस मिनरल भन्छौं अब यसमा कुन चाहिँ ट्रेस मिनरल चाहिँ होइन बाकी सब चाहिँ ट्रेस हो भनेको छ गलत भइराछ ओके तपाईहरु सबले बी दिनुभयो हैन लमसम अलमोस्ट एभ्रीवन हैव गिभिङ तर यसको राइट आन्सर ए हुन्छ क्लियर छ म्याग्नेशियम क्याल्सियम हैन दिज आर अलमोस्ट द मेजर है यो चाहिँ याद गर्नु होला भने आइरन जिंक कोबाल्ट कपर हैन आयोडिन यिनीहरु भनेको प्राय जसो ट्रेसेस एलिमेन्टमा छ हैन ट्रेसेस मिनरल भनेर पढाएका छन् क्लियर छ यो तपाई नोट्स त्यसो भए राम्ररी हेर्नु भएन है यहाँबाट यो कुरा देखिन्छ क्लियर छ सो आयोडिन जिंक एन्ड आइरन्स दिज आर द अलमोस्ट ट्रेस एलिमेन्ट्स है भन्ने कुरा छन् भने क्याल्सियम म्याग्नेशियम हैन आयुएम टाइपको लागेको प्राय जसो चाहिँ कहाँ जान्छ त मेजर मिनरल्सहरुमा जान्छ ओके सो यसको सक्दो राइट आन्सर हामीले 13 को राइट आन्सर के दिने त ए म्याग्नेशियम दिने यसको पनि फोटो खिचेर म हाल्दिन्छु एक रिडिङ चाहिँ तपाईहरुले दिनु होला हैन अरु केही टेन्सन लिनुपर्ने कुरा चाहिँ यो छैन which is the most ideal contraceptive for lactating postpartum mother ल which is the most ideal contraceptive for lactating postpartum mother question number 14 मा जानुस् what could be the right answer question number 14 को चाहिँ के हुन्छ सही जवाब ओके ठीक छ सबैको राइट आन्सर छ यो डिपो हुन्छ यसको राइट आन्सर क्लियर छ सो ल्याक्टेटिङ पोस्टपार्टम मदरको लागि सबभन्दा उपयुक्त भनेको कुन साधन हो भने अफ कोर्स तपाईको राइट आन्सर चाहिँ कहाँ जान्छ त सहीमा गइराछ हैन यसको त्यही जवाब हुन्छ अनि म एकचोटी यो भइसक्यो सी हैन एकदम भने पोस्टपार्टम र ल्याक्टेटिङ वुमेनहरुको लागि अलिकति कमजोर नचाहिने कन्ट्राइन्डिकेटेड भनेको ओसीपी मा जान्छ हैन सबैलाई थाहा छ परिवार नियोजन तथा मातृ शिशु स्वास्थ्य कार्यक्रम कहिले आएको थियो जस्तो कि फ्यामिली प्लानिङ एन्ड एमसीएच सर्भिस कहिले इन्टिग्रेटेड रूपमा आएको छ नेपालमा ए 1993 बी 1960 सी 1994 एन्ड डी 1984 हेर्नुस् त ओके गलत हो
द राइट एन्सर इज गोज टु तपाईहरुले हैन बी यसको बी दिनुस् सरी के 1994 कतिमा छ सी यस सी इज द राइट एन्सर 90-60 होइन 90-60 मा आएको छैन यो 1994 यसको राइट एन्सर हुन्छ सो सी यसको राइट एन्सर हो टीबी को क्यारेक्टरिस्टिक फिचर तलको मध्ये कुन हो भनेका छन् ए 2 weeks कफ बी हेमोप्टाइसिस सी इन्ट्रिक फिभर इन्ट्रिक इभिनिङ राइज फिभर हैन त्यसपछि अर्को ख्याउ ख्याउ खोकी ध्यान दिएर पढेर जवाब दिनुस् ल ओके ठीक छ यसमा तपाईहरु यही राइट एन्सर राख्नुस् तर टीबी को अहिले चाहिँ ख्याउ ख्याउ खोकी पनि बोल्न थालेछ तर 2 weeks वाला नै अहिले सम्म रेफरेन्समा राइट एन्सर छ म तपाईहरुलाई यसमा चेन्ज गर्न चाहिन्न सो अफ कोर्स इज द राइट एन्सर अगाडि बढौं हैन 0.5 ग्राम क्लोरिन ट्याबले कति लिटर पानी शुद्धिकरण गर्छ हामी क्वेशन नम्बर 70 मा छौं सही जवाब क्या बात है 500 mg ले 20 लिटर उ गर्छ के भन्छ भन्दाखेरि प्युरिफाई गर्छ सो 500 mg प्युरिफाई द 20 लिटर एन्ड द 500 mg इक्वल्स टु 0.5 ग्राम सो यसको राइट आन्सर तपाई जसले 20 लिटर दिनुभयो कंग्रेचुलेसन त्यो एकदम सही हो धेरैले बिगाडेको थियो यो अफलाइन क्लासमा हैन हैन त्यसले गर्दाखेरि यसको 17 को राइट आन्सर चाहिँ के हुन्छ बी 20 लिटर इज द राइट आन्सर क्लियर छ नि 17 को राइट आन्सर के हो बी 70 लिटर इज द राइट आन्सर भन्ने कुरा भनेका छन् यसमा पनि एउटा ट्याबले कति लिटर गर्छन् त्यसपछि 2.5 केजी ले कति मिलियन गर्छ यो सबै कुरा याद गर्नुपर्छ सो 2.5 केजी ले 1000 लिटर लाई प्युरिफाई गर्छ हैन भन्ने कुरा हो 1 क्लोरिन ट्याबले 10 लिटर लाई प्युरिफाई गर्छ 500 mg ले चाहिँ कहाँ जस्तो भन्दाखेरि दैट्स गोस टु हैन 20 लिटर हैन यो सबै कुराहरु याद गर्नुपर्छ हैन ब्लिचिङ पाउडर के को लागि हो कति ब्लिचिङ पाउडर चाहिन्छ यो सबैको मात्राहरु चाहिँ तपाईहरुले यदि कसैको ठीक छ भने ठीक छ छैन भने हल्का यसो हेर्दिनु होला भने रिक्वेस्ट गरे मैले ओके भने अर्कोमा हामी जाउँ त्यही भएर 500 mg क्लोरिनले 20 लिटर गर्छ त्यो 500 mg लाई हामी 0.5 ग्राम भनेको साथीहरु अब अगाडि जाउँ हामी कहाँनिर भने र यहाँनिर साथीहरु अलिकति ध्यान दिनु होला हामीसँग मिनरलमा दुई किसिमको मिनरल हुन्छ मिनरलको प्रकार पनि सोध्यो भने कति प्रकारको मिनरल हुन्छ भने प्रकार सोध्दाखेरि मिनरलको दुई प्रकार भन्नु होला एउटा मेजर प्रकार हुन्छ एउटा ट्रेस प्रकार हुन्छ हैन मेजरमा मोस्टली हामीसँग पाँच वटा कुरा पर्छ एउटा क्याल्सियम अर्को फस्फोरस अर्को सोडियम अर्को पोटासियम र अर्को म्याग्नेसियम ठीक छ के भने मैले क्याल्सियम फस्फोरस सोडियम पोटासियम र म्याग्नेसियम दिज आर द मेजर मिनरल्स भने ट्रेस मिनरल्स मा चाहिँ के पर्छ भन्दाखेरि हामीसँग त्यो बाहेक जति पनि छ त्यो सबको सब ट्रेस हो जस्तो कि आइरन आयोडिन फ्लोरिन जिंक कपर कोबाल्ट क्रोमियम म्याग्नेसियम यो दिज अल गोज टु हैन तपाईको ट्रेस मिनरल मा जान्छ ल त्यही भएर त्यसको राइट आन्सर म्याग्नेसियमै हुन्छ त्यो चाहिँ मेजरमा गयो बाकी बी सी र डी सब भनेको ट्रेस मिनरल मा गयो क्लियर छ फोलिस ग्ल्यान्डलाई कुन ग्रन्थीलाई चिनिन्छ ए एड्रिनल ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड pituitary gland and thymus gland okay सही हो सबैलाई थाहा छ यो भनेको हामीसँग एड्रिनल ग्ल्यान्डमा जान्छ ठीक छ सो दैट्स गोस टु एड्रिनल ग्ल्यान्ड साथीहरु त्यो एड्रिनल ग्ल्यान्डमा जान्छ
ओके, सो हामी क्वेसन नम्बर 19 मा जान्छौँ। 19 मा अब थाइरोइड ग्ल्यान्डको लागि सबैलाई थाहा छ, बटरफ्लाई शेप्ड, मोस्ट बिजिएस्ट ग्ल्यान्ड, मोस्ट भास्कुलर ग्ल्यान्ड, त्यस पछाडि मोस्ट लार्जेस्ट ग्ल्यान्ड अफ द इन्डोक्राइन अल, हैन। सबै कुरा बनाउँछु भन्दाखेरि दिस इज अल्सो द वान अफ द मोस्ट कन्ट्रोलिङ ग्ल्यान्ड अफ द बडी, हैन। पिट्युटरी ग्ल्यान्ड, प्रिन्सिपल ग्ल्यान्ड, प्राइम ग्ल्यान्ड, बायोलोजिकल सरी त्यो त हाइपोथालामसमा जान्छ, हैन। यिनीहरू भन्छु भन्दाखेरि थाइमस ग्ल्यान्डलाई त खासै त्यस्तो छैन, त्यसलाई हामी रेट्रोस्टेरोन ग्ल्यान्ड हामी पढ्न सक्छौँ। 19 मा जाउँ, which is the most common cause of hypovolemic shock in Nepal? Hypovolemic shock in Nepal, नेपालको लागि हाइपोभोलेमिक शक चाहिँ के हुन्छ वा नेपाल लेखोस् जे लेखोस् एबीसीडी फकाल्न जानु, हैन। ए ब्लड लस, बी के रे हामीसँग प्लाज्मा लस, सी डिहाइड्रेसन, हैन। अफ कोर्स एभ्रीवन इज गोइङ द राइट आन्सर, हैन। यसको राइट आन्सर डिहाइड्रेसन हुन्छ। भेरी आनन्दको क्वेसन छ यो, त्यसमा तनाव छैन। सो यसको राइट आन्सर हामीसँग के हुन्छ? सी डिहाइड्रेसन इज द राइट आन्सर। ओके, सो ब्लड लस, प्लाज्मा लस यिनीहरू त भइ नै हाल्यो। सो लेट्स गो टु 20। लामो समय अवधि क्रोनिक अल्कोहोलिजममा रहेको व्यक्तिमा सबभन्दा बढी कुन हुने सम्भावना समस्या कुन हो भनेका छन्? ए सबभन्दा बढी कुन समस्या हुने सम्भावना छ? ए एक्युट कोलेसिस्टाइटिस, बी एक्युट पेन्क्रियाटाइटिस, सी एक्युट पेरिटोनाइटिस, डी एक्युट हेपाटाइटिस। तपाईहरुले जति यसको एक्युट हेपाटाइटिस दिनु भएको छ, आई एम नट ह्यापी है। त्यो आन्सर गलत हो, ठीक छ। एक्युट हेपाटाइटिस भनेको जहिले पनि भाइरसको कारणले हुन्छ है, जहिले पनि याद गर्ने। यो तिमीहरुले मिस्टेक गरिराछौ, हैन। एक्युट हेपाटाइटिस, तिमी एउटा कुरा बुझ न, यहाँ क्वेशनमा क्रोनिक सोधिरहेछ, तिमीहरु एक्युटमा गइराछौ। कस्तो मान्छे छौ तिमीहरु? जहिले पनि बुझ्यौ भने एक्युट हेपाटाइटिस भनेको हेपाटाइटिस ए, हेपाटाइटिस बी, हेपाटाइटिस सी हरुको कारणले हुने हो के, र त्यसमा पनि सबभन्दा मोस्ट कमन हेपाटाइटिस ए हो, हैन। एक्युट हेपाटाइटिसको कारणमा एक्युट हेपाटाइटिसको मोस्ट कमन कज भनेको हेपाटाइटिस भाइरस ए इज द राइट आन्सर डियर फ्रेन्ड। ओके, सो व्हाट इज द राइट आन्सर? ए इज द राइट आन्सर। डोन्ट गो फर चीप आन्सर, हैन। क्रोनिक अल्कोहोलिजम भएको बिरामीमा सबैभन्दा बढी हुने भनेको एक्युट पेन्क्रियाटाइटिस, हैन। त्यही भएर एक्युट पेन्क्रियाटाइटिस इज द राइट आन्सर। यसमा जवाब दिनु होला। जहिले पनि क्रोनिक अल्कोहोलिक आउँछ भने तपाईको पहिलो जवाब चाहिँ पेन्क्रियाटाइटिस तिर जानु पर्यो है। कहाँतिर जानु पर्यो? पेन्क्रियाटाइटिस तिर जानु पर्ने हो, दिमागमा राख्नु होला। क्लियर छ बस है? त्यसो छ। सो यसको राइट आन्सर हामी पेन्क्रियाटाइटिस राख्छौं है, डोन्ट माइन्ड। ओके, बी सिरियस अबाउट दिस। तर दिएको मध्ये सबै साइलेन्ट किलर डिजिज हुन् बाहेक यिनीहरू जति पनि जुन डिजिजहरू छन्, जस्तो कि ए बी सी डी मा सबै साइलेन्ट छ, कुन चाहिँ साइलेन्ट होइन भनेको छ, हैन। ओके, सो 21 को राइट आन्सर के हुन्छ एकचोटी हेर्नुस् त। क्या बात है, क्या बात है, क्या बात हो। यो चाहिँ ट्र्याकमा राइट आन्सर दियो यार तिमीहरुले।
ठिक छ नि। सो यसको राइट एन्सर हामीले के दिन्छौं भन्दाखेरि त हाम्रो राइट एन्सर जहिले पनि यसमा त्यही हुन्छ जुन चाहिँ हुनेवाला छ। सो यसको राइट एन्सर हामी यो चाहिँ ठिक दिउ, तपाईहरुले सही दिनुभयो। हेपाटाइटिस ई चाहिँ साइलेन्ट होइन। हाइपरटेन्सन त अलरेडी एउटा साइलेन्टमा जान्छ। डीएम हैन, अल्जाइमर हैन, पार्किन्सन्स यिनीहरूलाई पनि एउटा चाहिँ साइलेन्ट डिजिजको रूपमा राख्छौं हामीले है भन्ने कुरा छन्। तर हेपाटाइटिस सी, दिस इज द साइलेन्ट हेपाटाइटिस है, दिस इज द साइलेन्ट किलर हेपाटाइटिस, हेपाटाइटिस सी। तर डी भनेको हेपाटाइटिस ई इज नट द साइलेन्ट, इट फ्रिक्वेन्टली कम्स जन्डिस हैन। नेपालमा प्राय जसो जन्डिसको प्रमुख कारण के हो भने राइट एन्सर हेपाटाइटिस ई। झन् काठमाडौँ जस्तो सिटीको कुरा गर्ने भने राइट एन्सर हेपाटाइटिस ई है। सबैजना याद गर्नु होला। सामान्यतः एउटा वयस्क मानिसमा श्वासको गति प्रति मिनेट कति हुन्छ? ए 12 देखि 20, बी 14 देखि 22, सी 10 देखि 16, डी 12 देखि 16। मित्रहरू, तपाईहरु कोही साथीहरु हल्का छ, तर म एउटा कुरा तपाईहरुलाई एकदम यसमा कसैको पनि चित्त दुखाउनु पर्ने जरुरी देख्दिन मैले। किन देख्दिन भन्दाखेरि म यसको एउटा कारण दिन्छु तपाईहरुलाई। बिकज 12 देखि 16 इज अल्सो नट रङ। 12 देखि 16 पनि ठीक हो, 12 देखि 20 पनि ठीक हो। यो दुईटै ठीक एन्सर हो। पहिला कुरा यो बुझौं। दोस्रो कुरा के बुझौं भन्दाखेरि किनकि 12 भन्दा माथि छ त्यो सही हुन्छ हैन। तर अहिलेको ट्रेन्डिङ बुकहरुमा, ट्रेन्डिङ बुकको मतलब चलेको बुकहरुमा अब 16 भन्दा 20 लाई बढी टार्गेट राखिरहेको छ है साथीहरु। बुझ्नुभयो? त्यसले गर्दाखेरि यो 12 देखि 20 सही जवाब हो। कुनै किताबमा 12 देखि 18 छ हैन भन्ने कुरा छन्। सो जुन रेफरेन्सले फलो गरेको छ जो बनाउँदाखेरि त्यसमा 12 देखि 20 प्रति मिनेट इज द राइट एन्सर। सो द्याट्स कारणले गर्दाखेरि जुन साथीले डी दिनुभयो त्यो ब्याड लक भयो। तर गलत भएन, फेरि गलत भयो है, गलत भनिदिन्थे म है। त्यही भएर 12 देखि 16 अल्सो द राइट एन्सर, 12 देखि 18 इज अल्सो द राइट एन्सर, 12 देखि 20 अल्सो द राइट एन्सर। बट कुन रेफरेन्सबाट यो आयो त्यसले चाहिँ यहाँनिर अलिकति हामीसँग रोल प्ले गर्ने भयो। त्यसले गर्दाखेरि 12 देखि 20 प्रति मिनेट इज द गुड एन्सर फर दैट बुक। ओके, सो हामी यसको राइट एन्सर चाहिँ के राख्छौं भने 22 को ए राख्छौं। 12 देखि 20 प्रति मिनेट इज द राइट एन्सर। ओके, 23 मा जाऊ। आइसबर्ग डिजिजको को लागि सबभन्दा उपयुक्त प्रिभेन्सन चाहिँ कुन हो भनेका छन्। आइसबर्ग डिजिजको लागि सबभन्दा उपयुक्त प्रिभेन्सन के छ? ए हैन प्राइमोडियल, बी प्राइमरी, सी सेकेन्डरी, डी टर्सरी। ओके, मित्रहरू यसमा फेरि अखिलेश कुमारी गुप्ता अर्को सन्तोष, म तिमीहरू दुई जनाको नोटिस गरिरहेको छु। तिमीहरूको त्यो भ्याक्सिन चार्ट पनि याद छैन, यो प्रिभेन्सन पनि सही त। यो क्वेशन बिगार्नुको मतलब तिमीहरू प्रिभेन्सन नबुझेको, तिमीहरूलाई केही पनि थाहा नभएको प्रिभेन्सन सम्बन्धी मैले थाहा पाइसकेँ मैले। त्यही भएर आइसबर्ग भनेको हैन हिडन डिजिजहरु हुन्छ जो कम्युनिटीमा, त्यसलाई पत्ता लगाउनको लागि हामी के रे त्यस्तो रोगहरुलाई हामी आइसबर्ग भन्छौं। यो सबैलाई थाहा छ। ओके, सो दैट काइन्ड अफ डिजिज इज द हिडन डिजिज। क्लियर छ हैन भन्ने कुरा हो। मैले यहाँनिर क्लियर कट रूपमा तपाईहरुलाई के बताइरहेको छु भन्दाखेरि के भन्न खोजिरहेको छु भने कि तपाईहरुले हैन आइसबर्गमा त्यत्रो पाउँदाखेरि त्यसको चोइस अफ के रे टेस्ट भनेको स्क्रिनिङ टेस्ट हो। एन्ड द स्क्रिनिङ टेस्ट इज अलवेज गोज टु कहाँ भन्दाखेरि सेकेन्डरी प्रिभेन्सन। त्यो कहाँ जान्छ? सेकेन्डरी प्रिभेन्सनमा जान्छ हैन।
त्यस्तो मैले क्लियरली यो कुरा तपाईहरुलाई मैले शेयर गरेको थिएँ। ओके छ। प्राइमोडियलको लागि नन कम्युनिकेबल डिजिज हुनु पर्यो, बच्चाहरु सोध्नु पर्यो हैन। प्राइमरीको लागि हेल्थ एजुकेसन, हेल्थ प्रमोसनका कुराहरु आउनु पर्यो। ओके, वा प्रिभेन्टिङ द ओनसेट अफ डिजिज भनेर लेख्नु पर्यो। अनि पो कुरा बन्छ त। ओके, 24 मा जाऊ। फिजियोलोजिकली हैन, फिजियोलोजिकल सिजेसन अफ मेन्सुरेसन लाई के भनिन्छ? यहाँ सुन्नुस् त, फिजियोलोजिकल सेजेसन अफ मेन्सुरेसन लाई हामी तलको मध्ये के भन्छौं? ए मेनार्की, बी एमेनोरिया, सी मेनोपोज, डी डिस्मेनोरिया। ओके, यो ट्र्याकमा छौ, यो सही छ हैन, एकदम राम्रो छ। भने यसको राइट आन्सर तिमीहरुले चाहिँ के गर्यो भन्दाखेरि सही दियौ। सो राइट आन्सर इज गोज टु के भन्दाखेरि हैन, मेनोपोज। मेनोपोज इज द राइट आन्सर अफ कोर्स हैन, फिजियोलोजिकल। त्यसैमा फिजियोलोजिकललाई हटाएर मैले टेम्पोररी सिजेसन राखिदिने हो भने त्यसको राइट आन्सर मेनार्की बन्न जान्छ, सरी एमनोरिया बन्न जान्छन् हैन। बिगिनिङ अफ मेन्सुरेसन लेखिदिने हो भने यसको राइट आन्सर मेनार्की बन्न जान्छ हैन। पेनफुल मेन्सुरेसन भनेर लेख्ने हो भने यसको राइट आन्सर के हुन जान्छ त? डिस्मेनोरिया हुन जान्छ। यस यस। भने 25 मा जाऊ। लुथर गुलिक र हेल्थ म्यानेजमेन्टमा कहिले परिभाषित गरेको छ? जस्तो कि लुथर गुलिकले हेल्थ म्यानेजमेन्टको परिभाषा कहिले दिएको छ भनेका छन्। अकॉर्डिङ टु लुथर गुलिक हेल्थ म्यानेजमेन्ट डिफाइन्ड ओन भनेको छ। ठीक छ, एक्ज्याक्टली ए इज द राइट आन्सर। यो सबै तिमीहरुलाई एकदम ठीक छ हैन, एन्ड यु गाइज आर रकिङ इट। खुसी लागिरहेछ। ठीक छ बाबु। Okay, now let's come to question number 26. सेफ एबोर्सन को लागि सबैभन्दा उपयुक्त स्वास्थ्य शिक्षाको विधि कुन हो? सेफ एबोर्सन गर्नको लागि स्वास्थ्य शिक्षाको कुन विधि चाहिँ उपयुक्त मानिन्छ है भन्ने कुरा छन्। यदि नोट्स राम्ररी पढ्नु भएको छ भने यसमा पनि कन्फ्युजन नहुनुपर्ने कुरा हो हैन। ए हैन, डेमोन्स्ट्रेसन, बी इन्डिभिजुअल, सी ग्रुप डिस्कसन, डी प्यानल डिस्कसन हैन। सेफ ओभर सुरक्षित मातृत्व, सुरक्षित गर्भपतनको लागि यदि हामी हेल्थ एजुकेसन दिनै पर्ने भयो भने यिनीहरुबाट कुन चाहिँ गुड आन्सर हो? कुन हेल्थ एजुकेसनको मेथड त्यसको लागि बेस्ट हो? यस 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 यस। थ्यांक यू एभ्रीवन, थ्यांक यू हैन। सो सेफ एबोर्सन, एमसीएस, त्यसपछि फ्यामिली प्लानिङ हैन, यिनीहरुको लागि जहिले पनि बेस्ट आन्सर इज गोज टु के त भन्दाखेरि हामीसँग इन्डिभिजुअल हैन। यसको राइट आन्सर हामीसँग के हुन्छ? इन्डिभिजुअल हैन, काउन्सिलिङ। क्लियर छ नि? इन्डिभिजुअलमा पनि कुन हुन्छ त? काउन्सिलिङ हैन। काउन्सिलिङ इज द गुड आन्सर। सो हामी यसको राइट आन्सर के हुन्छ त? इन्डिभिजुअलमा दिन्छु भने पिट ल्याट्रिन, त्यसपछि सर्वोत्तम पिठो, त्यसपछि ह्यान्ड वाशिङ, त्यसपछि तपाईले ओआरएस प्रिपरेसन हैन। यो जस्ता पनि यस्ता कुराहरु सोध्यो भने तपाईको यसको राइट आन्सर हामी के दिन्छौं त? डेमोन्स्ट्रेसन दिन्छौं भने हैन। कम्युनिटी प्रब्लम सोल्भिङ, हेल्थ प्रब्लम सोल्भिङ हैन, यिनीहरुको लागि जहिले पनि के छ भने ग्रुप डिस्कसन इज द गुड आन्सर। भने प्यानल डिस्कसनको मतलब चाहिँ के हो भने एक्सपर्टहरुलाई राखेर गरिने हो। त्यसको लागि कुनै यो त्यो कन्डिसन चाहिँ छैन। ओके, एक्सपर्टको नाम याद हुनु पर्यो कि 4 वटा देखि 8 वटा सम्म एक्सपर्ट राखिन्छ। बस त्यो कन्डिसन तपाईहरुले चाहिँ के गर्नु पर्यो भने याद राख्नु पर्यो। 27 मा जाऊ। व्हिच इज द मोस्ट कमन चाइल्ड हेल्थ प्रब्लम इन नेपाल हैन। सबैभन्दा मोस्ट कमन चाइल्ड हेल्थ प्रब्लम चाहिँ के हो भनेको छ? यो क्वेशन नम्बर 27 मा छ है साथीहरु है। 27 मा जाऊ हैन। व्हिच इज द मोस्ट कमन चाइल्ड हेल्थ प्रब्लम इन नेपाल? नेपालमा यिनीहरु मध्ये कुन चाहिँ बच्चाहरुमा देखिने प्रमुख समस्या छ? ए हैन, डायरिया, बी मिजल्स, सी मालन्युट्रिसन, डी राउन्डवर्म। Come on, fast.
पहिलो कुरा यो प्रश्नको राइट एन्सर यसमा छैन। बच्चाहरुमा सबैभन्दा मोस्ट कमनली देखिने समस्याको रूपमा कुरा गर्ने हो भने हाम्रो राइट एन्सर चाहिँ कहाँ जान्छ त भन्दाखेरि एआरआई मा जान्छ है। पहिलो राइट एन्सर हामी के दिन्छौं? एआरआई, एक्युट रेनल रेस्पिरेटरी इन्फेक्सन भन्छौं हामी, एआरआई भन्छौं। क्लियर छ भन्ने कुरा छ भने तपाईले के याद गर्नु पर्यो भन्दाखेरि बच्चाहरुको इन्सिडेन्स कुरा गर्ने हो भने त्यसपछि लमसम 57% बच्चाहरुमा चाहिँ के छ भन्दाखेरि यसमा ध्यान दिने कुरा चाहिँ यो हो भन्दाखेरि मालन्युट्रिसनमा देखिन्छ। क्लियर छ? के देखिन्छ? मालन्युट्रिसन। त्यही भएर के याद गर्नु पर्यो? फर्स्ट राइट एन्सर इज गोज टु ए, सेकेन्ड डायरिया, थर्ड मालन्युट्रिसन, फोर्थ मिजल्स। त्यो रेशियोमा हेर्ने हो भने प्राय जसो 27 को राइट एन्सर मेरो विचारमा तपाईहरुले डायरिया दिनु हो भने दामी हुन्छ है जवाब। ठीक छ? सो अलवेज द सेकेन्ड कज अफ डेथ सोध्दाखेरि पनि, सेकेन्ड कज अफ डिजिज पनि सोध्दाखेरि यसको राइट एन्सर डायरिया दिनु होला। कोही साथीहरुले पहिला पनि हेर्दाखेरि मालन्युट्रिसन दिनु भएको छ भने त सच्याउनु होला। क्लियर छ? सो व्हाट इज द मोस्ट कमन हेल्थ प्रब्लम भनेको राइट एन्सर हाम्रो एआरआई, सेकेन्ड इज डायरिया एन्ड थर्ड इज मालन्युट्रिसन है। मैले पनि भनिरहेको छु। एन्ड देन विल गो फर द मिजल्स। क्लियर छ? सो 27 को राइट एन्सर जसले ए दिनुभयो त्यो लमसम अलि डेटा बेस्डमा दिनुभयो हैन, र सीबीएमसीआई अलिकति राम्ररी बुझेर दिनुभयो हैन। खुसी लाग्यो। त्यही भएर 27 को राइट एन्सर हामी के राख्छौं भने ए राख्छौं साथीहरु। डायरिया इज द राइट एन्सर। in which temperature, त्यहाँनिर मात्रै त्यहाँ टेम्प लेखेको छ, in which temp भ्याक्सिन should be stored at central level। सेन्ट्रल लेभलमा भ्याक्सिन स्टोर गर्नको लागि हामीले कुन टेम्परेचरमा राख्छौं? ए -15 देखि -20 डिग्री सेन्टिग्रेड, बी -20 डिग्री सेन्टिग्रेड, सी -15 to -20 डिग्री सेन्टिग्रेड, डी बोथ ए एन्ड बी छ। ए मा छ -15 देखि -25, बी मा छ -20 डिग्री सेन्टिग्रेड, सी मा छ -15 to -20 डिग्री सेन्टिग्रेड एन्ड डी मा छ बोथ ए एन्ड बी। Yes. यसको धेरै जनाले जवाब दिनु भएन है। जब म यो भन्दा बढी एन्सर क्यापेसिटी प्रेजेन्टेसन थिए कसैको जवाब आयो अनि 3-4 जनाले मात्र जवाब दियो, त्यसपछि सक्यो। ठीक छ? यसको राइट एन्सर चाहिँ के हुन्छ? बोथ हुन्छ, -15 to -25 एन्ड त्यसपछि -20 डिग्री सेन्टिग्रेड हैन। सो यसको राइट एन्सर हामी चाहिँ के गर्ने? डी बोथ ए एन्ड बी गर्ने हो हामीले। ठीक छ? सो 29 मा जाऊ। व्हिच इज द मोस्ट कमन साइन अफ फर्स्ट मोस्ट कमन साइन अफ भिटामिन ए डेफिसिएन्सी? क्लियर छ? भिटामिन ए डेफिसिएन्सी को पहिलो कमन साइन, मोस्ट कमन साइन कुन हो? फर्स्ट मोस्ट कमन साइन है सोधेको छ। ए भाइटोटिक स्पोट, बी कन्जन्क्टिभल जेरोसिस, सी नाइट ब्लाइन्डनेस एन्ड डी केराटोमेलासिया। ल 29 को राइट एन्सर के हुन्छ ल भन्नुस्? 29। यस यस। अफ कोर्स यो तपाईहरुलाई सबैलाई थाहा छ हैन। साइनमा जेरोसिस छ, कन्जन्क्टिभल जेरोसिस हैन भने फर्स्ट सिम्पटम सोध्यो भने यसको राइट एन्सर हामीसँग भिटामिन ए डेफिसिएन्सी एन्ड इनिशियल सिम्पटम सोध्यो भने भाइटोटिक स्पोट एन्ड मोस्ट सिभियर एन्ड एकदम डेन्जरस कम्प्लिकेसन सोध्यो भने राइट एन्सर कहाँ जान्छ त भन्दाखेरि केराटोमेलासियामा जान्छ। यो सबैलाई थाहा भएको कुरा हो। The ideal time for use of OCP in postpartum mother हैन। postpartum mother मा ओरल कन्ट्रासेप्टिभ पिल्स खाने उपयुक्त समय यिनीहरु मध्ये कुन हो? आदर्श समय कुन हो? ए 5 दिनबाट,
B after 6 months, D C after 6 weeks, हैन भनेका छन् आफ्टर 6 weeks र अर्को छ आफ्टर 3 weeks। यिनीहरु मध्ये कुन यसको राइट आन्सर हो? जस्तो कि ल जवाब देऊ सबैको आएन? साथीहरु अचम्म लाग्छ, क्वेशन यत्रो सहज छ, यसमा के तनाव भयो भन्नुस् त तपाईहरुलाई? दनादन 6 महिना ठोक्या छ, सोचेर ठोक न यार, क्वेशनमा के कुरा छ, कुन कुरा छैन, अनि जवाब दिउ न यार। क्वेशनमा यदि के लेखेको थियो भन्दाखेरि कि पोस्टपार्टम मदर जो एक्सक्लुसिभ ब्रेस्ट फिडिङमा छ त्यसलाई कति हप्ता पछि वा समय पछि हामीले त्यो दिन्छु भन्या भए त राइट आन्सर त हामी अवश्य दिन्थ्यौ, 6 महिना दिन्थ्यौ। तर क्वेशनले के लेखेको छ? पोस्टपार्टम मात्रै लेखेको छ, भने सुत्केरी महिला मात्रै लेखेको छ। त्यहाँनिर एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुनै चर्चा छ? अनि पटक पटक यो फ्यामिली प्लानिङ पढाउँदाखेरि भनेको छु कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरा गर्यो भने हामी 6 हप्ता जवाब दिनुस्, हैन? डिपोको केसमा 3 हप्ता हो र ओसीपी को केसमा 6 हप्ता हो। इफ द क्वेशन इज नट सेइङ यु कि द मदर इज व्हाट भन्दाखेरि हैन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, तबसम्म तपाईहरुले सक्दो 6 हप्ता जवाब दिने हो, हैन? पूर्ण स्तनपान गराइराखेकी महिलाको लागि, हैन, तलको मध्ये सुत्केरी महिलाको लागि तलको मध्ये आइडियल समय कुन हो ओसीपी को लागि, यस्तो प्रश्न गर्यो भने बल्ल हाम्रो राइट आन्सर कहाँ जान्छ त भन्दाखेरि दैट्स गोज टु यु नो भेरी वेल 6 महिना। सिधै हावातालमा फालिराछु तिमीहरु आन्सर। क्वेशन पढ न, पोस्टपार्टम मात्र भन्ने भनेको छ के, त्यसले चाहिँ के छ भन्दाखेरि एक्सक्लुसिभ ब्रेस्ट फिडिङको चर्चा त गरेको छैन त। कम्तीमा एउटा गाइडलाइन समातेर त पढ न, गलत सही त का देताउति भइला टेन्सन छैन त्यसको लागि, तर एउटा गाइडलाइनमा बसेर पढ न बाबा, काम लाग्छ के तिमीहरु। ल तलको मध्ये दूधमा पाइने सबभन्दा बढी तलको मध्ये कुन हो, हैन? कुन अब एन्टिबडी चाहिँ इम्युनोग्लोबिन दूधमा चाहिँ सबभन्दा बढी पाइन्छ? ए आइजीए, बी आइजीजी, सी आइजीएम, डी आइजी। यसको विषयमा अस्ति डाक्टर साहबले क्लास लिइसक्नु भएको छ, हैन? ओके, तिमीहरु सबजनालाई। सो यसको राइट आन्सर ठीक छ, आइजीए इज द राइट आन्सर। हामी आइजीए दिन्छौं। भने अर्को हामीले क्वेशन यस ए इज द राइट आन्सर। सबको ठीक छ, यो एकदम राम्रो छ। सो आइजीए ठीक छ, आइजीए मा जानु भने 32 मा जाऊ। नेपालमा यो चाहिँ के छ भने नेपालमा मलेरिया उल्मुनलको कहिलेबाट थाल्ने भएको थियो? नेपालमा मलेरिया उल्मुनल कहिलेबाट जारी गरिएको छ वा थालनी भएको थियो, हैन? मलेरिया उन्मूलन, हैन, मलेरिया इरेडिकेसन भनेको छ। ए 1954, 1958, 1948 एन्ड अर्को नेक्स्ट अप्सन इज व्हाट 1968। के छ राइट आन्सर, हैन? द फर्स्ट पब्लिक हेल्थ अफ प्रोग्राम अफ नेपाल, द फर्स्ट पब्लिक हेल्थ प्रोग्राम अफ द नेपाल, हैन? नेपालको सबैभन्दा पहिलो पब्लिक हेल्थ प्रोग्रामको रूपमा यसलाई हामी मानिएका छौं, हैन? सो हाम्रो सही जवाब चाहिँ कहाँनिर हो भन्दाखेरि यसको राइट आन्सर हामीसँग 1958। यस, यसमा कुनै तनावै छैन। भेक्टर बर्ड कन्ट्रोल प्रोजेक्ट भनेको थियो, मलेरिया कन्ट्रोल प्रोजेक्ट भनेर सोधेमा 1954, हैन? भनेको थियो 1948, 1968 इज नट द राइट आन्सर, हैन? एउटा 97 हुन्छ, 1990, 998 हुन्छ, 1998 एउटा हुन्छ। त्यो रोल ब्याक मलेरिया भयो, 1978 मलेरिया कन्ट्रोल भयो, 1958 मलेरिया इरेडिकेसन भयो एन्ड 1954 इज मलेरिया कन्ट्रोल प्रोजेक्ट भयो, है? सबैजनालाई थाहा छ, मैले मात्रै थाहा भएको भन्ने कुरा होइन, तपाईहरुलाई पनि थाहा छ यो कुरा, है? त्यही भएर
फलोइङ इज द मोस्ट इन्फेक्सियस डिजिज, यिनीहरू मध्ये सबैभन्दा मोस्ट इन्फेक्सियस डिजिज चाहिँ कुन हो? चाँडोभन्दा चाँडो लाग्ने सर्ने रोग कुन हो यिनीहरूमा? ए एड्स, बी हेपाटाइटिस बी, सी मलेरिया, डी कमन कोल्ड। एकदम सही छ, एकदम सही छ, एकदम बवाल। यो क्वेसन बिगाडेनौ, डर लागिरहेको थियो कहीँ नानी तिमीहरूले ए नदिन्छु भनेर। ठिक छ, यसको राइट आन्सर चाहिँ के भयो? डी है, हैन? डी, अफ कोर्स डी है। कुन प्रोसेसबाट टेम्पोररी र पर्मानेन्ट हार्डनेस दुवै हटाउन पाइन्छ? ए बोइलिङ, बी परम्युटेड प्रोसेस, सी क्लोरिनेसन, डी नोन। कुनबाट सबै हटाउन पाइन्छ? बोथ टेम्पोररी एन्ड पर्मानेन्ट दुवै हार्डनेस हटाउन मिल्ने। Of course, the right answer is right हैन? तपाईहरु सबैलाई थाहा छ परमिटेड प्रोसेस द राइट आन्सर। भने बोइलिङको लागि जहिले पनि टेम्पोररी हार्डनेस है। बोइलिङ कसको लागि हामी बेस्ट हुन्छ? टेम्पोररी हार्डनेसको लागि, याद गर्नु होला। अर्को उताको लागि हामीसँग बेक्स एक्सचेन्ज मेथड भन्छौँ हामी त्यसलाई, हैन? बेस्ट फर पर्मानेन्ट, बट परमिटेड इज अल्सो युजफुल फर टेम्पोररी हार्डनेस एन्ड यु क्यान से पर्मानेन्ट हार्डनेस है। यो दुवैको लागि हाम्रो लागि यो सही जवाब हो। भने हामीसँग पोस्ट एबोर्सन कजेज आर पोस्टमोर्टम केस कुनसँग रिलेटेड छ हैन? पोस्टमोर्टम लेखेको छ, पोस्टमोर्टम। ठीक छ, पोस्टमोर्टम कुनसँग रिलेटेड छ? ए एनाटोमी डिपार्टमेन्ट, बी डिपार्टमेन्ट अफ फोरेन्सिक मेडिसिन, सी आइसियु, डी डिपार्टमेन्ट अफ सर्जरी। यो पनि सायद तपाईहरुलाई एकदम एक्ज्याक्टली थाहा छ हैन? सबैको राइट आन्सर आइसक्यो, फोरेन्सिक मेडिसिन इज द राइट आन्सर। ठीक छ हैन? यसमा पनि तपाईहरु कसैको गल्ती नहोस् हे भगवान, हैन? भएको छैन। सो 36 मा जाऊ। फर्स्ट एड ट्रिटमेन्ट फर इन्फेक्टेड वुन्ड इज, हैन? इन्फेक्टेड वुन्ड को लागि सबभन्दा पहिलो गरिने प्राथमिक उपचार चाहिँ के हो? युज एन्टिबायोटिक, थोरो वाशिङ, सी स्टप ब्लिडिङ एन्ड डी सुचरिङ भनेको छ। क्लियर छ? भने यसमा हामीसँग आउ 36 मा, 36 को राइट आन्सर हुन्छ हामीसँग थोरो वाशिङ। जति सक्दो मजाले त्यसलाई सफा पानीले धुने, जति बढी धुन सक्यो त्यति बेस्ट हुन्छ यसको लागि। ठीक छ? सो युज एन्टिबायोटिक डाइरेक्ट जानु हुँदैन। पहिला पटक पटक भनिसके कि फर्स्ट एडमा कहिले पनि औषधिलाई पहिलो जवाब नदिने भनेको छ है। स्टप ब्लिडिङ पनि भएन, सुचरिङ त झन् गर्नै मिलेन इन्फेक्टेड छ भने। क्लियर छ भनेको? अब 37 मा जाऊ। द मीन, मध्यकको कुरा भइरहेको छ यहाँनिर, मध्यक, द मीन हैन? द मीन अफ क्वेशन नम्बर 37, द मीन अफ 5, 7 एन्ड 8 एन्ड 11 भनेको छ हैन? 7, 5, 12, 12 अनि 8, 20, 20 अनि 11। यो मुलाले बनाएको क्वेशन 5, 7, 8 एन्ड 11 भनेको छ। सो 5, 7, 5, 12 सी पागल भइसक्यो क्या चन्द्र तिमी? सिधै जनार्दन सिधिराज किन? कसरी? मलाई जोडेर बताऊ। पाँच, 7, 8 र 11 जोडा, बदमास। 7, 5, 12, 12, 8, 20, 20 र 11, 31 भयो। डिभाइडेड बाइ 4 गर्दाखेरि कसरी 16 हुन्छ? बरु 8 जवाब देऊ न। मध्यक भनेको हो नि त, जोड्ने अनि जतिवटा भेरिएबल छ त्यसको संख्याले डिभाइड गरिदिने। सो राइट आन्सर इज बी। यो बिगार्नु तिमी चन्द्र, यो राम्रो काम गरेनौ यार, दुःख लाग्यो यो। थर्ड भने नेपालमा बच्चाहरूमा सबैभन्दा बढी देखिने मुटु रोग चाहिँ कुन हो भनेका छन् हैन? बच्चाहरूमा सोध्या चाहिँ भन्ने कुरा छ। ए सीसीएफ छ, बी आरएसडी छ, सी हार्ट फेलियर छ र अर्को हामीसँग चाहिँ के छ? डी हार्ट अट्याक छ। ठीक छ? 38 को राइट आन्सर के हुन्छ? अफ कोर्स
सबैजनाको राइट एन्सर आइरहेछ। ग्रेट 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 बेबी हैन। ए को राइट एन्सर हामीसँग के हो भन्दाखेरि द्याट्स गोज टु ए ट्राकोमा, बी हामीसँग के छ ग्लाउकोमा, सी क्याटारेक्ट एन्ड डी मा हामीसँग चाहिँ के छ भने सरी सीसीएफ, आरएचडी, हार्ट फेलियर एन्ड हैन हार्ट अट्याक। यस्तो प्रश्न हुँदाखेरि यसको राइट एन्सर हुन्छ सीसीएफ, कन्जेस्टिभ कार्डियाक फेलियर हामी यसलाई भन्छौँ। र अर्को बी मा चाहिँ हामीसँग आरएचडी, रुमेटिक हार्ट डिजिज भन्छौँ। यस अफ कोर्स यो सबैलाई थाहा छ 5 देखि 15 वर्ष याद होला नि है त्यो कुरा हो। 5 देखि 15 सो बच्चाहरुमा प्राय जसो मुटुको रोग भनेको यो हुन्छ है। त्यस्तो हुन्छ। हार्ट फेलियर, हार्ट अट्याक त प्राय जसो ओल्ड एज एडल्टहरुमा आउने कुरा आयो भने 39 मा जाऊ। Which is the most common cause of blindness? Blindness को अब यो पटक यो आइसकेको क्वेशन छ, यसमा हामी धेरै समय नखर्च गरौँ हैन। अब तपाईहरुलाई most common infectious and most common preventable cause of blindness and most common avoidable हैन most common cause of blindness in hot area, tropical area हैन त्यस्तो सोध्यो भने राइट एन्सर ट्राकोमा हुन्छ। Most common blindness in the old age and most common blindness due to the diabetes mellitus pertins, most common blindness in renal failure, यस्तोहरुमा तपाईको राइट एन्सर ग्लाउकोमा हुन्छ ब्लाइन्डनेस को कारण हैन। सिधै मोस्ट कमन कज भन्यो भने अनि ओपासिटी अफ लेन्स भन्यो भने, अनट्रिटेबल भन्यो भने, इरिभर्सिबल भन्यो भने यसको राइट एन्सर हामीसँग क्याटारेक्ट हुन्छ हैन। भने मोस्ट कमन न्यूट्रिसनल कज, मोस्ट कमन न्यूट्रिसनल कज अफ भन्यो भने जेरोफ्थाल्मिया हुन्छ। एन्ड मोस्ट कमन कज अफ ब्लाइन्डनेस इन चिल्ड्रेन, याद गर है, चिल्ड्रेन टाइपको सोध्यो भने राइट एन्सर फेरि भिटामिन ए डेफिसिएन्सी जेरोफ्थाल्मिया हुन्छ। त्यो चाहिँ विचार गर। भने which is the modern father of surgery हैन, which is the modern father हैन, modern surgery को फादर चाहिँ को हो? ए एम्ब्रोज पारे, बी हिपोक्रेट्स, सी जन स्नो एन्ड डी लुइस पास्चर। ओके छ। ठीक है देखि सही हो। एम्ब्रोज पारे यसको राइट एन्सर हो है। हामी त्यही दिन्छु यसमा काहीँ जो सब्लिस्टर होला, तर यसको सही जवाब एम्ब्रोज पारे इज द राइट एन्सर। यसको फादर अफ सर्जरी भने सुश्रुता छ। मोडर्न फादर भन्यो भने एम्ब्रोज पारे र तपाईहरु जवाब दिनुभयो, एकदम सही गर्नुभयो। सो राइट एन्सर हामीसँग ए इज द गुड एन्सर। सो लेट्स कम टु 41। व्हिच इज द मोस्ट कमन साइट अफ इक्टोपिक प्रेग्नेन्सी? ए एम्पुला, बी ट्युबल, सी फन्डस, डी बडी अफ एम्पुला। हामी भनेका छौं हो, हामी त्यही जवाब दिने हो। ठीक छ अगाडि बढ। यसको एम्पुला राइट एन्सर हो है। यसमा सिम्पल कुरा हो, यसमा तनाव नलिऊ हामीले। सो लेट्स गो टु क्वेशन नम्बर 42। तलको मध्ये परामर्शको पहिलो चरण चाहिँ कुन हो है? तलको मध्ये परामर्शको पहिलो चरण चाहिँ को हो? काउन्सिलिङ गर्दाखेरि सबभन्दा सुरुमा के गरिन्छ? यो बकायदा भक्कर केही दिन अगाडि हेल्थ एजुकेसनको डिस्कसन फिडब्याक गराउँदाखेरि मैले भनेको थिएँ, ए क्लाइन्टसँग राम्ररी कुरा गर्ने, स्वास्थ्य अवस्था सोध्ने, रिपोर्ट बिल्डिङ गर्ने र अवस्थालाई इभ्यालुएसन गर्ने भनेको छ। क्लियर छ? सो यिनीहरु मध्ये हामी कुन गर्छौं? ए सही हो एकदम ग्रेट सेट एकदम बवाल है। यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ मित्रहरु? द्याट्स गोज टु रिपोर्ट बिल्डिङ। यसलाई हामी के भन्ने? रिपोर्ट बिल्डिङ भन्ने। क्लियर हुनु होला। सो इट्स अलवेज कजेस रिपोर्ट बिल्डिङ, हामी यसलाई भन्छौं। सो त्यही भएर यसको तलको मध्ये कुन हो भनेपछि राइट एन्सर इज सी, रिपोर्ट बिल्डिङ इज द राइट एन्सर। क्लियर छ? भने 42 मा जाउँ।
42 मा जाँदाखेरि हामी रिपोर्ट बिलिङ भयो। सो लेट्स कम टु 43। भ्यासेक्टोमी गरिसकेपछि तलको मध्ये कुन कुरा सत्य हुन्छ हैन, पछिको कुन कुरा सत्य हो? ए हैन, टी सेप ब्यान्डेज 15 दिनसम्मको लागि लगाउने। बी भ्यासेक्टोमी गरेको 24 आवर्समा ननुहाउने। सी 3 महिनासम्म सहवास नगर्ने भन्ने कुरा छन्। डी माथिको सबै। अफ कोर्स यसको राइट आन्सर माथिको सबै हुन्छ। क्लियर छ? सो यसमा कोकोनट ब्यान्डेज हुन्छ, टी सेपमा हुन्छ भन्ने कुरा हो। ओके, सो यसको राइट आन्सर हामीसँग डी हो साथीहरु। अफ कोर्स तपाईहरुले डी दिइरहनु भएको छ। आई एम सो ह्यापी हैन। व्हिच इज द मोस्ट रिचेस्ट सोर्स अफ प्रोटिन? यिनीहरु मध्ये सबैभन्दा बढी प्रोटिन चाहिँ कुनमा पाइन्छ? ए एगमा छ, बी सोयाबिनमा छ, सी दालमा छ, डी भटमासमा छ। ओके, यो क्वेशनको पनि सही जवाब तपाईहरुले दिइरहनु भएको छ हैन। सबको सही जवाब छ यो। बी इज द राइट आन्सर हो, सोयाबिन हैन। तर यदि सोयाबिन छैन भने भटमासतिर जवाब हाम्रो जान सक्छ है सिधै भन्ने कुरा हो। त्यही भएर यसको राइट आन्सर हामीसँग सोयाबिन हो। तपाईलाई रिफरेन्स प्रोटिन याद गर्नुस् त। रिफरेन्स प्रोटिन सोध्यो भने हामीसँग एक जवाब हो भने रिचेस्ट प्रोटिन सोध्यो भने दैट इज द हाम्रो सोयाबिन हो भने पोर्सम्यान मिट भनेर सोध्यो भने पल्स दाल जवाब हो। क्लियर छ भने हामीले यसमा दिमागमा राख्छौं। सो डब्ल्युएचओ अनुसार मानिसहरुमा बच्चाहरुमा हैन कम्तीमा कति लिटर पानी चाहिन्छ? यो अफ कोर्स 2 लिटर राइट आन्सर हो मानिसहरुमा हैन। नम्रती पानीको लागि कति छ भन्दाखेरि राइट आन्सर इट गोज टु 2 लिटर्स। ठीक छ? सो बी यसको सी इज द राइट आन्सर हैन। यो सबैलाई थाहा छ 2 लिटर सही जवाब हो यसको लागि हैन। यो भर्खर आएको प्रश्न पनि हो भने हिटको कारण यो फोटो तान्नमा अलि मिस्टेक भएको छ। हिटको कारण सानो अवधिको लागि बेहोस हुन्छ भने त्यो तलको मध्ये के हो? जस्तो कि हिटको कारण तातोपनाको कारणले गर्दाखेरि टेम्परेचरको कारणले गर्दाखेरि यदि मान्छे केही छिनको लागि बेहोस हुन्छ भने त्यसलाई हामी के भने? ए हिट सिन्कोप, बी हिट क्रैम्प्स, सी हिट स्ट्रोक र अर्को छ डी हिट रिएक्सन। तपाईहरुले ठिकै भन्नुभयो। यसको तपाईको हिट स्ट्रोक जवाब दिइरहनु भएको छ बट यसको राइट आन्सर ए हुन्छ है। मैले बताइदिरहेको छु ए इज द राइट आन्सर। हिट सिन्कोप। सिन्कोपको मतलब के हुन्छ भने सर्ट टर्म फेन्टिङ है। बुझ्नुभयो नि? सिन्कोपको मतलब कस्तो हुन्छ? सर्ट टर्म फेन्टिङ। त्यही भएर यहाँनिर सिन्कोप कुड बी द राइट आन्सर। त्यो नोट्समा पनि जुन फर्स्ट एडको नोट्स मैले तपाईलाई इंग्लिश मिडियममा पठाएको छु त्यसलाई एकचोटी राम्ररी पढ्नु होला। स्ट्रोकमा पनि हुन्छ। त्यही भएर यसको चाहिँ के हो भन्दाखेरि लु लाग्नु भनेको त्यही हो है। तर प्राय जसो हिटको कारणले केही समयको लागि तपाईले अप्सनमा केही समय सानो समय भनेर सोध्ने हो भने तपाई सक्दो यसको राइट आन्सर हिट सिन्कोप राइट आन्सर दिनुस्। के दिनुस्? हिट सिन्कोप राइट आन्सर दिनुस्। त्यही भएर यो नभए भए तपाई हिट स्ट्रोक दिनुभए ठिकै हुन्थ्यो। तर सानो समयको लागि कम समयको लागि यदि मान्छे गेट्स फेन्टेड दैट्स गोज टु हिट सिन्कोप है। अब एकचोटी फेरि तपाईहरुले यसको नोट्स हेर्नुस् हैन। केही समस्या छ भने ग्रुपमा हाल्नु होला। ओके, अब यो हिट सिन्कोप भयो हैन। अनि यसमा चाहिँ के छ भने 47 मा जाउँ। तलको मध्ये बाल बच्चाहरुको कार्यक्रममा सबैभन्दा नजिक रहेर सहयोग गर्ने सरकारी संस्था गैर सरकारी संस्था हो। यो सरकारी संस्था होइन है, यो गैर सरकारी संस्था हो। यो चाहिँ यिनीहरु मध्ये कुन हुन्छ? ए डब्ल्युएचओ, बी युनिसेफ, सी एससीएफ, डी वर्ल्ड चाइल्ड हेल्थ अर्गनाइजेसन भनेका छन्। क्लियर छ? सन्तोषले ए जवाब दियो डब्ल्युएचओ।
बच्चाहरूको खोपसँग सम्बन्धित वा बच्चाहरूको नजिकमा बच्चाहरूको स्वास्थ्यसँग नजिक रहेर यिनीहरूमध्ये कुन संस्थाले बढी काम गरिराखेको छ? हैन बी डियर फ्रेन्ड, यसमा जो साथीले डी दिनुभयो नि त्यो मान्छेलाई थाहा छैन, त्यो मान्छे झुकिएको हो। अब हेर्नुस्, झुक्याउनको लागि वर्ल्ड चाइल्ड हेल्थ अर्गनाइजेसन, आजसम्म तपाईले विश्व बच्चा स्वास्थ्य व्यवस्था संगठन सुन्नु भएको छ? आजसम्म संसारमा विश्व बच्चा स्वास्थ्य संगठन काहीँ पनि लेखेको छ? के दिमागले त्यो डी दिनुभयो तपाईहरुले जवाब? बरु विश्व स्वास्थ्य संगठन सुनिएको छ, एकजना साथीले ए दिनुभयो, त्यस पछाडि लमसम सबले बी दिइरहेछ। एक्ज्याक्टली यसको राइट आन्सर चाहिँ के हुन्छ? बी हुन्छ। युनिसेफ भनेको प्राय जसो जहिले पनि युनिसेफ एन्ड सेभ द चिल्ड्रेन, याद गर, युनिसेफ र सेभ द चिल्ड्रेन जहिले पनि बच्चाकै लागि फोकस भएर गरिने सेवामा उनीहरूको नाम आउँछ, त्यो संस्थाहरूको नाम आउँछ। त्यही भएर युनिसेफ एन्ड सेभ द चिल्ड्रेन इज अलमोस्ट गिभिङ द proper services of health towards the children। प्राय जसो हेल्थ बच्चाहरूको तिर चाहिँ के छ भन्दाखेरि यसको इन्डिकेसन हुन्छ। सो यसको राइट आन्सर हामीसँग के हुन्छ? बी युनिसेफ। डब्ल्युएचओ त ओभरअल हेर्ने हो, विश्व स्वास्थ्य संगठन भनेको कम्युनिकेबल डिजिज पनि हेर्ने हो, पोषण पनि, सबै कुरा त्यसमा आउँछ। बट बच्चाको खोप, पोषण, ब्रेस्ट फिडिङ यताको कुराहरूको लागि सबैमा बेस्ट आन्सर इज द युनिसेफ। सो बी इज द राइट आन्सर। ठिक छ। नेपालमा आई केयर प्रोग्राम चलाउने संस्था कुन हो? ए नेपाल नेत्र ज्योति संघ, बी तिलगङ्गा आँखा अस्पताल, त्रिपुरेश्वर आँखा अस्पताल, र अर्को भनेको नेपाल आई केयर प्रोग्राम भन्ने कुरा भनेको छ। सही जवाब हो। यसको राइट आन्सर हुन्छ हामी नेत्र ज्योति संघ, नेपाल नेत्र ज्योति संघ यसको चाहिँ सही जवाब हो। यसले चाहिँ नेपालमा भित्र चाहिँ जहाँसुकै पनि चाहिँ के छ भन्दाखेरि अकुलर सम्बन्धी वा आँखा सम्बन्धी जुनसुकै समस्या छ त्यसको लागि यो कार्यक्रम चलाएको छ। सो नेपाल नेत्र ज्योति संघ इज द राइट आन्सर। सो लेट्स कम टु क्वेशन नम्बर 49। द इन्सिडेन्स अफ एआरआई अन्डर 5 year चिल्ड्रेनमा कति हुन्छ? एआरआई को इन्सिडेन्स 5 वर्ष मुनिको बच्चामा कति छ? मैले भर्खर दिएको एउटा चार्ट म तपाईहरुलाई पठाएको थिएँ, भर्खर आज भन्दा हप्ता दिन अगाडि हातले लेखेर। त्यहाँनिर मैले इन्सिडेन्स अफ एआरआई लेखेको छु नेपालको। हेर्नुस् त कति छ? त्यो अहिले धेरै कम छ, सायद त्यो 200, 250, 350 को रेन्जमा छ। त्यो एक्ज्याक्ट डेटा मलाई पनि थाहा छैन हैन। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि चञ्चल यादवले यस के लेख्यो? ए एक्ज्याक्टली यसको राइट आन्सर हामीसँग 538 प्रति 1000 हो। बट दिस इज द ओल्ड डेटा है, यो याद गर, यो धेरै वर्ष अगाडिको डेटा हो। यहाँ आई परेको छ। ठीक छ। सो 538 प्रति 1000 इज द राइट आन्सर। ए इज द राइट आन्सर डियर फ्रेन्ड, ए इज द राइट आन्सर। सो यसमा हामी टेन्सन लिनु पर्दैन। सो द्याट्स गोज टु 49 को ए। सो लेट्स कम टु क्वेशन नम्बर 50। 50 मा हामीसँग चाहिँ के छ भन्दाखेरि एउटा क्वेशन छ यहाँनिर। के छ यो? के लेखेको? लोकसेवामा छिटो छरितो प्रश्न पढी सही उत्तर छान्न उत्तम उपाय कुन हो? जस्तो कि लोकसेवामा छिटो छरितो पढी सही उत्तर छान्ने तरिका चाहिँ कुन हो? जस्तो कि हामीसँग त यु नो भेरी वेल कि we have the about only 54 seconds and some question may take over about the 1 minute and 1 minute so far।
हैन। अनि कुनै क्वेशन यस्तो छ जो हामी 30 सेकेन्डमा पनि कम्प्लिट गरौँला साथीहरु। यो प्रश्न मैले किन राखेको लास्टमा भन्दाखेरि टु अगेन्स्ट गिभ मोटिभेसन, ताकि तपाईहरुलाई यसको चाहिँ फेरि राम्रो मोटिभेसन होस् भनेर। ए अप्सनमा चाहिँ के छ भने प्रश्न कम्तीमा 2 पटक पढ्ने, बी फोकस वर्डमा छनौट गर्ने, र डी अप्सनमा डाइरेक्ट नगई पहिला सही उत्तर कुन हुन सक्छ त्यो अप्सन हेर्ने, हैन। अप्सन छान्ने भनेको छन्, हैन। सही उत्तर सम्झी अनि मात्र अप्सनमा जाने के भन्ने कुरा भनेको छ। भनेपछि के छ भने हाम्रो प्रश्न, हाम्रो लोकसेवामा यो प्रश्नलाई छिटो छरिका तरिकाले हामीले आन्सर दिनको लागि के गर्नु पर्यो भन्दाखेरि प्रश्न कम्तीमा 2 पटक पढ्ने, हैन। के छ प्रश्न कम्तीमा 2 पटक पढ्ने, बी फोकस फोकस वर्डको छनौट गर्ने, र अर्को सी अप्सनमा डाइरेक्ट नगई, हैन, पहिला अप्सनमा डाइरेक्ट नगई पहिला सही उत्तर आफ्नो मनमा सोच्ने अनि बल्ल अप्सनतिर जाने के। अनि डी छ माथिको सबै। एन्ड डियर फ्रेन्ड, यो राइट आन्सर इज टु माथिको सबै। क्लियर छ? कहाँ जान्छ? माथिको सबै। हामीले जसरी भए पनि क्वेशन जस्तो सुकै आओस्